साथीहरू नमस्ते, तपाईहरुलाई यो टेलिसा इन्टरप्राइजेसमा हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई पानीको मोटर, पानी तान्ने मोटर बिग्रेको छ र त्यो पानीको तान्ने मोटर बिग्रेको मोटरलाई कसरी बनाउन सकिन्छ, कसरी मर्मत गर्न सकिन्छ अथवा रिपेयरिङ गर्न सकिन्छ त्यो विषयमा एउटा मोटर छ बिग्रेको, यो मोटरलाई हामी बनाएर तपाईलाई देखाउनेछौँ। पुरै जाम भएको छ है यो। इसमें पानी पसेको है यो? हजुर पानी पसेको हो यो अतिरो? पानी यसबाट तेल हुन्छ कि? यो मोटर हो यो? क्यापेसिटर यसमा चेन्ज गर्नु पर्यो। यही फुटेर काम नगरे यसले त्यसो भए है। चले ओ त्यहाँबाट सुसर लगेको यो? हजुर यो भाइब्रेसन फालेको सोसेको होइन, टेप लगाएको पाइपमा। मात्र क्यापेसिटर चेन्ज गरिदियो भने भयो यसको चाहिँ है।